नेपाल भारत सीमा क्षेत्रमा तस्करी नियन्त्रण गर्ने जिम्मेवारी पाएको सशस्त्र प्रहरीकै संरक्षणमा पर्साको ग्रामीण क्षेत्रका विभिन्न नाकाहरूमा तस्करी बढ़ेको छ सशस्त्र प्रहरीले जिल्लाको सदरमुकाममा कडाई गरे जस्तो देखिए पनि ग्रामीण क्षेत्रमा तस्करीमा कुनै कमी कमजोरी नराखेको पाइएको हो सानोतिनो सामानहरू पक्राउ गरेर केही काम देखाउन खोजे पनि संस्थागत तस्करी भने रोकिएको छैन जिल्लामा खुला तस्करहरूलाई अवैध रूपमा सामान नेपाल भित्राउन सहज भएको छ सशस्त्र प्रहरीले दैनिक सानोतिनो सामान बरामद गरेको देखाएर ठूलो परिमाणको तस्करीको सामानहरू सेटिङमा छाड्ने गरेको हो बीरगंज मूल भन्सार नाकाबाट अवैध सामान आउन र कडाई गरेको देखिए पनि तस्करीको सामान भने निर्वाध रूपमा वीरगंज बजारसम्म भित्रिरहेको छ यसको साथसाथै रातिको समयमा वीरगंज भन्सारको अन्य नाकाहरूबाट कप काजु हार्डवेयरका सामानहरू साइकलमा निर्वाध रूपमा तस्करी हुने गरेको छ यसै गरी तस्करहरूले वीरगञ्ज भन्सारको साथसाथै पर्साको ग्रामीण नाकालाई तस्करीको ट्रान्जिट पोइन्ट बनाएका छन् ग्रामीण नाकाहरू जानकी टोल भिसमा मिर्जापुर दासावटा पाण्डेपुर माली बस्ती विजय बस्ती र गोठी लगायतका नाकाहरूबाट निर्वाध रूपमा तस्करीको सामानहरू नेपाल भित्री रहेको छ